जे गरे ओके हामीले जे काम गरेका छौँ सबै कुराहरू हामीले रेकर्डमा युट्युब भिडियो बनाएर तपाईँहरूलाई छुट्नु भएको छ अथवा लाइनबाट डिस्कनेक्ट हुनु भएको छ भने पनि नेटको इस्यु अथवा लोड सेडिङको इस्युबाट पनि कहिलेकाहीँ त्यस्तो हुनसक्छ। त्यसको लागि हामीले युट्युब च्यानल दिएका छौँ र त्यो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्दै विभिन्न भिडियोहरू तपाईँहरूले चाहिँ हाम्रा हरेक क्लासका भिडियोहरू तपाईँहरूले लान सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र यसै गरी आज इन्ट्रान्स प्रिपरेसन एन्ड ब्रिज कोर्स सपोर्टिङ क्लासको लागि हामीसँग उपस्थित भइसक्नु भएको छ आदरणीय सुमन्त कुमार रञ्जन सर। म विलम्ब नगरिकन आज बायोलोजीको क्लास पहिलो पिरियड छ, दोस्रो पिरियड केमिस्ट्रीको हुनेछ। केमिस्ट्री पिरियड कम्पलसरी हो, त्यो चाहिँ साइन्स पढ्ने विद्यार्थीहरूको लागि अनिवार्य विषय हो भने लास्ट पिरियड हाम्रो आज थर्ड पिरियड चाहिँ इकोनोमिक्सको हुनेछ र इकोनोमिक्सको क्लासमा चाहिँ हामी म्यानेजमेन्टका विद्यार्थीहरूलाई मात्र समावेश गर्नेछौँ र तपाईँहरूले यही लिङ्क हो म्यानेजमेन्टका विद्यार्थीहरू आउने पनि र लास्ट पिरियडमा राखिदिएका छौँ। म अहिले आजको क्लास सेसन सुरु गर्नुभन्दा अगाडि म केही विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ छुट्नु भएको छ गुगल क्लासरुममा भने पनि उहाँहरूलाई म त्यतातिर लाँदैछु। जस्तै ब्रिज कोर्सको हामीले चाहिँ तपाईँहरूलाई यहाँ यो देखाइरहेका छौँ र यसमा तपाईँहरूलाई चाहिँ आज पनि हामीले म्यासेज पठाएको थियौँ। बायोलोजी सुमन्त कुमार रञ्जन सरले साइन्सको फर्स्ट पिरियड लिनुहुन्छ, केमिस्ट्रीको विपना पुन म्याम आउनुहुन्छ फर साइन्स ग्रुप कम्पलसरी सब्जेक्ट फर साइन्स सेकेन्ड पिरियडमा हुन्छ भने इकोनोमिक्समा दिवाकर नेपाल सरले म्यानेजमेन्ट ग्रुपलाई लिनुहुनेछ। र तपाईँहरूलाई मैले यो लिङ्क पठाइदिएको थिएँ गुगल क्लासरुममा र यदि यो गुगल क्लासरुममा अझै हुनुहुन्न भने म तपाईँहरूलाई फेरि पनि त्यहाँ लिङ्क च्याट बक्समा राखिदिँदैछु। तपाईँको च्याट बक्समा मैले गुगल क्लासरुमको लिङ्क राखिदिएको छु, त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने तपाईँ चाहिँ डाइरेक्ट यो ग्रुपमा आउनुहुनेछ। अहिले हामीसँग यो ग्रुपमा मलाई लाग्छ नियरली 300 जना हुनुहुन्छ होला। ओके 299 स्टुडेन्ट्सहरू चाहिँ यो ग्रुपमा हुनुहुन्छ अहिले। त्यसै गरी म अब तपाईँलाई युट्युबको च्यानलको लिङ्क दिँदैछु। यहाँ चाहिँ तपाईँहरूले अस्तिको क्लासहरू भएको यहाँ सबै कुराहरू रेकर्ड छ र हिजोको मैले हाल्न बाँकी छ, हिजोको म अहिले एकछिनमा युट्युबमा अपलोड गर्दैछु र मैले तपाईँहरूलाई यो पनि तपाईँहरूको च्याट बक्समा राखिदिँदैछु सो द्याट यु क्यान सी इट लेटर अन। च्याट बक्समा मैले त्यसलाई पनि राखिदिँदैछु। ओके यो चाहिँ युट्युबमा यहाँ यो लिङ्कबाट तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। अनि मैले जे भिडियो हाल्छु तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने नोटिफिकेसन आउँछ। र यति भन्दै मैले आफ्नो स्क्रिनलाई यहीँ स्टप गर्दै म अबको सेसन अगाडि बढाइदिनुको लागि आदरणीय सुमन्त कुमार रञ्जन सरलाई आफ्नो परिचय सहित सेसन अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुमन सर हजुरको माइक अफ छ। थ्याङ्क यू सागर सर। नमस्कार सबै भाइ बहिनीहरूलाई। ओके नमस्कार सबै भाइ बहिनीहरूलाई। मेरो नाम सुमन्त कुमार रञ्जन। मेरो पढाइ एमएससी फ्रम बोटनीबाट यहीँ सेन्ट्रल डिपार्टमेन्ट अफ बोटनी त्रिभुवन युनिभर्सिटीबाट मेरो पढाइ सकेको र हाल अहिले म चाहिँ काठमाडौँकै विभिन्न कलेजहरूमा बोटनी विषय चाहिँ पढाउँदैछु। अनि तपाईँहरूलाई अब यहाँ मैले चाहिँ फेसिलिटेट होइन बोटनीकै तपाईँको जुन ब्रिज कोर्सको एउटा मोडल्स अफ बायोलोजीको पनि एउटा पोर्सन मैले चाहिँ बोटनी पोर्सन चाहिँ हेर्ने हो। र यो बोटनी पोर्सन हेर्दाखेरि अब कतिजनालाई मैले चाहिँ एउटा कुरा अझै जोडौँ होइन, मैले आफ्नो सेक्सन चाहिँ स्टार्ट गर्नुभन्दा पहिला चाहिँ के रहेछ भन्दाखेरि कतिजनाको कन्सेप्ट के हुन्छन् कि नाउ वी हेभ स्कोर द हाइएस्ट इन द एसई देन वाइ नट वी चुज द साइन्स किन नचुज गर्ने भनेको कतिजनाको पर्सेप्सन हुन्छन् होइन। तर यहाँ सबैजनाले भन्दै जाँदाखेरि मैले के बुझ्छु भन्दाखेरि अब साइन्स भनेको एसएलसी एससीको मार्क्सले होइन कि हामीले आफ्नो चाहनाले चाहिँ सिलेक्सन गर्ने हो। र फेरि अर्को कुरा के आउँछन् कि साइन्स पढेपछि कि त इन्जिनियर कि त डक्टर भन्छन् होइन, सबैको त्यही हुन्छ दिमागमा होइन। साइन्स पढ्ने खुब इन्जिनियर भन्छन्, खुब डक्टर भन्छन्, बट त्यति मात्रै सीमित होइन फेरि साइन्स है। यति कुरा मैले चाहिँ सबैजनालाई अनुरोध गरेँ। जस्तै अहिलेको यो महामारीको स्थिति जुन हामीले भनिरहेको छौँ नि, भ्याक्सिनेसनको अहिले हामी हाहाकारमा छौँ। याद गर्नुहोस् त भ्याक्सिनेसन लगाउने भ्याक्सिनेसन बनाउने मान्छे पनि साइन्सकै ब्याकग्राउन्डबाट छन् होइन, र त्यो सबै डक्टर पनि हुँदैनन्, टेक्निसियनहरू पनि छन्।
सो बेसिकली साइन्स भन्ने बित्तिकै त्यो इन्जिनियर र डक्टर मात्रै होइन कि द साइन्स हेज द ब्रोड स्कोप, एकदमै ठुलो स्कोप रहछन्। अहिले हामी यहाँ जुम मार्फत जोडेका छौँ, यो जुम मार्फत जोड्दाखेरि यो जुमलाई डेभलप गर्ने पनि साइन्सकै मान्छेले हो होइन। सो साइन्स भन्ने बित्तिकै ब्रोड सेन्स आउँछ र यो ब्रोड सेन्समा जुन हामीले बायोलोजीको पोर्सन, जस्तै तपाईँहरूले साइन्स अब +2मा साइन्स पढ्नुभयो भने अब बेसिकली तपाईँहरूले इङ्ग्लिस नेपाली कम्पलसरी सब्जेक्ट भयो, त्यसपछि सोसियल स्टडी र त्यहाँ चाहिँ म्याथमेटिक्स हुन्छ। आई सजेस्ट यु, जब तपाईँहरूले साइन्स लिनुभयो भने मेरो सजेसन हुन्छ कि तपाईँले म्याथमेटिक्स लिनु होला। And then after then physics chemistry तपाईले compulsory हुन्छ, and then you have to choose the biology and computer science. मेरो पर्सेप्सन के रहेछ भन्नाले कम्प्युटर साइन्स भन्दा पनि तपाईले बायोलोजी चुज गर्नुस्। यो हैन कि म बायोलोजीको स्टुडेन्ट भएको कारणले हैन, कारण के रहेछ भन्दाखेरि यदि तपाईको यदि चाहना छ हैन म चाहिँ आईटी क्षेत्रमै जान्छु कम्प्युटरमै गर्छु भने देन चुज द कम्प्युटर, त्यसपछि केही फरक छैन। तर इफ यु आर नट स्योर र यो स्योर हैन कि मतलब सबैजना त आईटीमा त जाँदैन भने हामीले बायो लिनु चाहिँ सबभन्दा बेस्ट हो, किनभने यसको एकदमै फराकिलो डाइभर्स फिल्ड छ। तपाईं त्यसपछि पनि कहीँ आत्तिनु पर्ने हुँदैन, जेमा पनि तपाईले छिर्न सक्नुहुन्छ। र बायोलोजी पढेको मान्छेले के गर्न सक्छन् त, अब एउटा डक्टर त छँदैछन्, यो हामीसँग सबैजनाले थाहै छन्, सबैजनाले फेरि डक्टर पनि पढ्न पाउँदैनन् किनभने लिमिटेड सिट एन्ड हाई पेमेन्ट, हाई चाहिँ इकोनोमिक बेरियर हुन्छन् त्यसमा चाहिँ। त्यसपछि यसमा चाहिँ अरु कुरा के हुन्छन् त, अब अरु कुरा भनेको अब जस्तै अहिले जस्तै नेपालको केसमा हेर्यो भने नेपालको लोकसेवा आयोगको कति सिटहरू भ्याकेन्ट गइरहेछन्। द भ्याकेन्ट इज के को त भन्दाखेरि बीएससी एग्रिकल्चरको, बीएससी एग्रिकल्चर कति सिटहरू अहिले भ्याकेन्ट भइरहेछन्। बीएससी फरेस्ट्रीमा हेर्नु नेपालमा चाहिँ ठाउँै पाउँदैन। आफ्टर +2 जब बायोलोजी तपाईँ सकाएर यदि +2 पछि बीएससी फरेस्ट्री गर्न जानुभयो भने कतिजनाले इन्ट्रान्स फेस गर्छन्, इन्ट्रान्समा नामै निस्किँदैन। सो अहिले यस्तो चाहिँ चार्मिङ भइसकेका छन् बीएससी फरेस्ट्रीको। र त्यति मात्रै हैन, जस्तै अब बीएससीमा बीएससी नै गर्नु पर्यो अथवा +2 पछि हामीले अब जस्तै इन्भाइरोन्मेन्ट साइन्समा लाग्नु पर्यो, बायोटेक्नोलोजीको फिल्डमा जानु पर्यो, जेनेटिक इन्जिनियरिङमा जानु पर्यो। त्यसको लागि हामीसँग एकदमै ब्रोड फिल्ड छन् बायोलोजीको हैन। जस्तै कम्प्युटरको लियो भने आईटी अथवा कम्प्युटर इन्जिनियरिङ छ भने बायोलोजीको फिल्ड हेर्नुभयो भने यसपछि धेरै नै बढी छन्। एग्रिकल्चर, फरेस्ट्री, बायोटेक्नोलोजी, जेनेटिक इन्जिनियरिङ, मेडिकल, प्यारामेडिकल भनेको जस्तै अब नर्सेस हैन, एचए, यी सबै फिल्डहरू चाहिँ यहाँ चाहिँ खुल्ला छन् हामीलाई। ओके, यति मैले यो बायोलोजीको केही इम्पोर्टेन्ट कुराहरू भन्दै जाँदाखेरि अब कुराहरू गरेँ। अब यसपछि मैले आफ्नो स्क्रिन सेयर गरेर मैले तपाईहरुलाई चाहिँ मेरो आजको विषयवस्तुतिर चाहिँ लान खोज्दैछु। एन्ड मैले यहाँ चाहिँ तपाईहरुलाई पहिले सुमन सर सेयर गर्छु। हजुर सर, या एकैछिन हामी सबै विद्यार्थी भाइ बहिनीले एकछिन आफ्नो भिडियो खोलिदिएर सहयोग गर्नु होला, अनि प्रेजेन्टेसन सुरु भइसके पछाडि तपाईले अफ गर्न सक्नुहुनेछ। सबै प्यारा विद्यार्थी भाइ बहिनीले आफ्नो भिडियो एकछिन खोलिदिनु होला। हामीले कसलाई पढाइरहेछौँ भन्ने कुरा पनि यसो थाहा हुनुपर्छ, किनभने विद्यार्थी भाइ बहिनीहरू क्लासमै हुनुहुन्छ वा बाहिर हुनुहुन्छ। डोन्ट नो, द्याट्स आई लाइक टु रिक्वेस्ट एभ्रीवन टु अन योर भिडियो सो द्याट वी क्यान फिल द्याट वी आर टिचिङ लाइभ विथ द स्टुडेन्ट्स है। सबैजनाले सौरभले, तृष्णाले भिडियो अन गरिदिनुहोस् सबैजनाको प्लिज। ओके, द्याट्स ग्रेट, सबैजनाको थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच। सबैजनाको भिडियो अन, कति राम्रो, बहुत सुन्दर। ल एकदम एक्टिभली 130 जना लागिराख्नु भएको छ। ओके, द्याट्स ग्रेट। अब मलाई 1 मिनट दिनुस्, जस्ट अ मिनट। ओके, लेट मी सी अगेन। ओके, द्याट्स ग्रेट। ओके, सेकेन्ड पेजमा पनि सबै, सेकेन्ड पेजमा पनि सुभाषी, शिवानी, आदित्य काफ्ले, सुभाष रिजाल, ऐसा रेग्मी, रक्षा, सबैजनाको एकछिन खोलिदिनुहोस्, एकछिन खोलिदिनुहोस् सबैजनाको। द्याट्स गुड, भेरी गुड। कृष्णाको पनि खोलिदिनुहोस्, ईशान श्रेष्ठले पनि खोलिदिनुहोस्, साकारले पनि खोलिदिनुहोस्, एन्जेला घिसिङको माथि वाल मात्र देखाएको छ, फेस देखाइदिनुहोस्। ओके, स्मारिका तिम्रो पनि खोलिदिनुहोस्। ओके, द्याट्स गुड। ओके, द्याट्स गुड, भेरी गुड, भेरी गुड, यस, द्याट्स ग्रेट। I was in page number 2. Let me go to now page number 3. Page number 3 मा पनि सबैजनाले भिडियो खोलिदिनु होला। Okay. Okay, that's great. Let me go to page 3.
ओके पेज 3 मा पनि सबैजनाले भिडियो खोलिदिनु होला अनमोल पंकज सुभाशिष ओके रक्षा केतन सुजल चौधरी अमृता सलु मनिला सबैजनाले प्लिज पालिस्टा अस्मिता यादव कृष्ण आचार्य आफ्नो भिडियो खोलिदिनुस् प्लिज That's great. Video खोलिदिनुस्. That's great. Yes. सबैजनाको प्लिज. That's great. Okay. Thank you so much. Dear Suman sir, you can continue please. Yeah, thank you sir. So here I have shared the link. Link लाई चाहिँ click गर्नु होला and then after let us start our class. ओके मैले च्याट बक्समा यहाँलाई लिंक मैले पठाएको छु त्यो लिंकलाई क्लिक गर्नु होला यदि लिंकलाई क्लिक गर्नु भएन भने तपाईले ब्राउजरमा गएर joinpd.com राखेर and then after this password ASPRNF राख्नु होला so whatever you feel easy so in chat box I have already shared the link please click the link give one smiling face and then just enter the class. Okay, go ahead. So I am seeing that 50 students have already connected here. Code is ASPRNF. ASPRNF. ASPRNF is the code. Okay, then I think that all the students have already joined now. So मैले यहाँ केही कुरा गर्दै जाँदाखेरि सबभन्दा पहिला कुरा गरौँ अब बेसिक कुराहरू नै हामीबाट स्टार्ट गरौँ न हैन जस्तै मैले यहाँ तपाईहरुले लिने भनेको अब यो 10 क्लास 9 10 को कोर्स एन्ड देन आफ्टर तपाईहरुले अलिकति शेयर गर्छु म चाहिँ यो प्लस 2 11 क्लासको अलिकति बेसिक कुराहरू चाहिँ तपाईहरुले यहाँ चाहिँ कनेक्टेड गर्छु हैन एन्ड इन द सेन्स अब यो के रहछ भन्दाखेरि सबभन्दा पहिला हामी स्टार्ट गरौँ बायोलोजी आई डोन्ट थिंक दैट तपाईहरुलाई थाहा छैन बायोलोजी भनेको के हो हैन सो आई थिंक सबैजनालाई यो थाहै होला बायो मीन्स लिभिङ एन्ड लोगस मीन्स स्टडी सो इट मीन्स स्टडी अफ लिभिङ थिंग्स हैन स्टडी अफ लिभिङ थिंग्स हामी के भन्छौं बायोलोजी भन्छौं र बायोलोजीको यहाँ चाहिँ हामीले बेसिकली ब्रोडली हेर्दाखेरि दुईटामा डिभाइड गरेका छन् हुन त यसको त अरु पनि ब्रान्चेसहरु टन्न छन् तर बेसिकली ब्रोडली हेर्दाखेरि दुईटामा डिभाइड हुन्छ द फर्स्ट वान इज द बटनी एन्ड द सेकेन्ड वान इज जुलोजी Zoology भनेको zoo means animals and logos means study. It means a study of animals भनेको zoology हो भने botany को चाहिँ botan word बाट लिएको हो and botany means what? A study of plants भनेर. यदि यसमा चाहिँ अझै पनि कसैलाई कन्फ्युजन हुन्छ भने सबभन्दा सजिलो तरिका के हो botany botany भनेको सुरुमै बोट आउँछ र बोट भनेको त प्लान्ट त हो नि so study of plant that is the botany भनेर. So once again it's me Sumant Kumar Ranjan and here I am going to start my class here. सो बोटनी को बारेमा के कुराहरु गर्दै जाउँ अझै यहाँ इम्पोर्टेन्ट कुरा भन्दै तपाईहरुलाई बोटनी भनेको यो जे पाइदै सब्जेक्ट पनि हैन बोटनी भनेको त्यस्तो सब्जेक्ट हो जसले हामीलाई चाहिँ लाइफ सपोर्टिङ गरेका छन् लाइफ सपोर्टिङ यदि बोटनी भएन भने यहाँ लाइफै हुँदैन नि हैन किनभने बोटनी भनेको प्लान्ट्स प्लान्ट्सै भएन भने यहाँ लाइफ हुन्छ नि त हुँदैन नि त हैन सो यो लाइफ सपोर्टिङ सब्जेक्ट र यसलाई
सकेसम्म सबैजनाले रिलेट गर्न, जस्तै मैले पनि कलेजमा पढाउँदाखेरि प्राय स्टुडेन्ट्सहरूलाई मैले चाहिँ नेचरसँग रिलेट गरेर प्र्याक्टिकल नलेज प्राय दिने कोसिस गर्छौँ। बेसिकली यो बुक भन्दा चाहिँ एब्रोड गएर जान चाहिँ हामीले अलिक फाइदा हुन्छ अनि बल्ल हामीलाई इन्ट्रेस्ट लाग्छ। न त हामी बर्डनको तरिकाले लियो भने, पढ्ने तरिकाले लियो भने इट विल बर्डन, तर हामी रमाउने तरिकाले लियो भने अनि रमाइन्छ र त्यसपछि मजा आउँछन्। 3 इडियट्सको सायद हामी सबैजनालाई याद छ होला नि, 3 इडियट्स फिल्मको त्यो आमिर खानको रोल। उसले के गर्यो, बर्डनको होइन कि रमाइलो तरिकाले लियो नि, स्टडी पर्पजको लागि लियो, नलेज पर्पजको लिए लियो। त्यस कारणले उसलाई रमाइलो भयो, ऊ टपर भयो। भविष्यमा गएर पनि एउटा सर्ट एन्ड डिफ्रेन्ट कुरा गर्यो नि त। तर हामीले त्यही कारणले मैले यहाँ प्रायः जस्तो सबै स्टुडेन्ट्सलाई भनिरहेको हुन्छु, यसलाई चाहिँ बर्डन नलिउँ, हामी रमाउँ, नलेज गेन गरौँ। रिजल्ट्स जे होला देखा जाला होइन, तर हामीले चाहिँ नलेज पर्पजले लियो भने इट विल मच फ्रुटफुल। सो मैले चाहिँ यहाँ स्टार्टिङ गरेँ। आई एम गोइङ टु द फर्स्ट स्लाइड। अब तपाईँको सायद त्यहाँ अलरेडी डिस्प्ले भइसक्यो होला अप्सनहरू पनि। सो माई क्वेसन, द फर्स्ट क्वेसन इज हु इन्ट्रोड्युस 5 किङडम क्लासिफिकेसन। सो फर्स्टली लेट्स स्किप द यसको चाहिँ एन्सर दिनुहोस् र त्यसपछि मैले यसको बारेमा चाहिँ फर्दर केही कुराहरू गरौँला। ओके, प्लिज गो अहेड, सबैजनाले एन्सर दिँदै गर्नुहोस्। Who introduced 5 kingdom classification? So I'm getting here 45, 46, 48, 50 response आइसकेका छन्। अझै पनि धेरैजना चाहिँ जोइन हुनुभएको छैन के उहाँलाई joinpd.com मा जोइन हुनलाई गाह्रो भयो कि? गाह्रो भयो भने फेरि म एकचोटि भन्छु, यो च्याट बक्समा लिङ्क अलरेडी त्यहाँ छन्, त्यो लिङ्कलाई क्लिक गर्नुहोस् एन्ड देन जोइन। एन्सर चाहिँ च्याट बक्समा दिने होइन, एन्सर चाहिँ तपाईँहरूको स्क्रिनमा जुन आउँछ नि त्यसमा चाहिँ गर्नुहोस् है। ब्राउजर खोल्नुहोस्, जस्तै मेरो स्क्रिनमा हेर्नुभयो भने यो अर्को नेक्स्ट ब्राउजर छ नि, त्यो ब्राउजर यसरी गरेर खोल्नुहोस् र ब्राउजर खोलेर यहाँ चाहिँ joinpd.com गर्नुहोस् होइन, JOIN joinpd.com भनेर यसरी टाइप गर्नुहोस्, यसलाई इन्टर गर्नुहोस् एन्ड देन आफ्टर यसले चाहिँ पासवर्ड माग्छ होला र पासवर्ड यहाँ अलरेडी डिस्प्ले भइरहेको छ हाम्रो स्क्रिनमा, यहाँ साइडमा ASPRNF, यसलाई यहाँ राख्ने ASPRNF भनेर यो पासवर्ड राख्नुहोस् and then after you will be entered in the class. त्यसपछि तपाईले क्लासमा इन्टर गर्न सक्नुहुन्छ। सो यो तीनटा फेस मध्ये एउटा फेसलाई चाहिँ यहाँ क्लिक गर्नु अथवा स्किप गरे पनि हुन्छ एन्ड देन आफ्टर तपाईहरुकोमा निस्किन्छ अनि त्यो भएपछि तपाईले यहाँ चारवटा अप्सन पनि पाउनुहुन्छ। अब जुन अप्सन राइट छ त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सो दिस इज द प्रोसिड्युर। सो आई थिंक 107 जना चाहिँ आइसक्नु भएको छ। स्टिल कतिजना बाँकी हुन्छन्, यही प्रोसेसबाट जानुस् अथवा चाहिँ च्याट बक्समा भएको लिङ्कलाई क्लिक गरेर जानु। दिस इज द फर्स्ट क्वेसन। सो आई एम टेकिङ द डिले, त्यसकारण मैले यहाँ डिले गरिरहेको छु हैन, किनभने सबैजना जोइन होस् भन्ने मेरो चाहना छ। वन्स अगेन आई एम शेयरिङ हियर द लिङ्क। फेरि मैले यहाँ लिङ्कलाई शेयर गरेँ सबैजनाको लागि। ओके 101 97 जनाको रेस्पोन्स आइसकेका छन्। ल अहिले यहाँ चाहिँ हेरौँ त रेस्पोन्सहरू के आइरहेछन् त। ओके 55 56 जना चाहिँ आरएच विटकर, 26 जना कार्लस रिनियस, 11 जना चाहिँ रोबर्ट हुक एन्ड 5 जना चाहिँ ग्रेगर जन मेन्डल भनेर। एक्चुअलमा मैले यो चारवटा जुन नाम राखिरहेको छु चारवटै नाम तपाईहरुले स्कुल लेभलमा सुनेको नामहरू हुन् हैन। यो चारवटै नाम चाहिँ तपाईहरुले सुन्नु भएको छ स्कुल लेभलमा। सो मैले यो नाम पनि राखेँ, नाम पनि राख्दाखेरि यसको एक्सप्लेनेसनहरू पनि गर्छु म चाहिँ। मैले लास्टबाट स्टार्ट गरेँ। ग्रेगर जन मेन्डल। ग्रेगर जन मेन्डल भनेर उहाँलाई चाहिँ फादर अफ जेनेटिक्स भनिन्छ नि। फादर अफ जेनेटिक्स किनभने त्यो इनहेरिटेन्स भन्नाले वंशानुगुण आमा बुवाबाट हैन अथवा एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा त्यो जेनेटिक क्यारेक्टर्सहरू कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा चाहिँ मोस्ट बेसिस बनाउने चाहिँ उहाँ नै हो। त्यही कारणले उहाँलाई अनर गर्नलाई हामी ग्रेगर जन मेन्डललाई चाहिँ फादर अफ जेनेटिक्स भनेर भन्छौँ। र अर्को रहेछ यहाँ रोबर्ट हुक। रोबर्ट हुक भनेको यु आर द पर्सन डिस्कभर द सेल। सेललाई डिस्कभर गर्ने चाहिँ मान्छे रोबर्ट हुक हो। उसको नाम पनि तपाईहरुले सुरुदेखि स्कुल लेभलमा पढ्नु भएको होला हैन। देन आफ्टर द कार्लस लिनियस। अब कार्लस लिनियसलाई तपाईहरुले पनि थाहा छ, फादर अफ ट्याक्सोनोमी भन्छ नि। फादर अफ ट्याक्सोनोमी भनेको जस्तै कुनै पनि लिभिङ अर्गानिजम्सलाई सबभन्दा पहिला क्लासिफिकेसन गर्ने उहाँ हो।
जस्तै अहिले पो हामी 5 वटा क्लासिफिकेसन सिस्टम पढ्छौँ नि, तर पहिला पहिला 2टा क्लासिफिकेसन सिस्टम मात्रै हुन्थ्यो, द्याट इज द किङडम प्लान्टी एन्ड द किङडम एनिमलिया, यो 2टा मात्रै थियो पहिला चाहिँ। र यो 2टा क्लासिफिकेसन सिस्टमलाई इन्ट्रोड्युस गर्ने भनेको कार्लस लिनियसले हो हैन। त्यही भएर उहाँलाई हामी चाहिँ फादर अफ ट्याक्सोनोमी पनि भन्छौँ उहाँलाई। जस्तै अहिले हामी साइन्टिफिक नेमहरू लेख्छौँ नि, जस्तै फ्रगको राना टिग्रिना, मस्टार्डको ब्रासिका क्याम्पेस्ट्रिस हैन, जस्तै पीको तपाईले मेन्डल्सको त्यो क्रसिङहरु गर्नुभयो त पीलाई के भन्छन्, पिजम सैटिवम, ह्युमन बिङ्सको हैन होमो सैपियन्स, यो सबै जुन साइन्टिफिक नेम छन् त्यो साइन्टिफिक नेमको जन्मदाता नै कार्लस लिनियसलाई भनिन्छ। उहाँले नै साइन्टिफिक नेम चाहिँ चलाउनु भएको हैन। त्यसकारणले गर्दाखेरि उहाँलाई हामी फादर अफ ट्याक्सोनोमी भन्छौँ। तर अब लास्टमा आयो को त, आरएच व्हिटकर। सो रोबर्ट हन्ट व्हिटकर भनेर भन्छ हामीले हैन, उहाँ भनेको नै के हो त, 5 किङडम क्लासिफिकेसनलाई इन्ट्रोड्युस गरेको हो। 2 किङडम क्लासिफिकेसन हुँदाखेरि नि त्यसमा ब्याक्टेरियाको लागि ठाउँ थिएन, ब्याक्टेरियालाई कहाँ राख्ने त्यहाँ राखेकै थिएन, र त्यहाँ चाहिँ अरू पनि थियो, जस्तै प्रोक्यारियोटिक सेल्स भएकोलाई ठाउँै थिएन। त्यसपछि के थियो भन्दाखेरि यो नन ग्रिन प्लान्ट्सहरूलाई पनि प्लान्टको किङडममा राखेको थियो। त्यहाँ धेरै यस्ता डिमेरिट्सहरू थियो, र त्यही डिमेरिट्सहरूलाई हटाउँदाखेरि 5 किङडम क्लासिफिकेसन चाहिँ इन्ट्रोड्युस भएको छन्। र यो 5 किङडम क्लासिफिकेसन कसले इन्ट्रोड्युस गर्यो त, आरएच व्हिटकरले। So you are the person who discovered the 5 kingdom classification system. Okay. And then after let's move to the another question. अब हामी चाहिँ अर्कोतिर लागौं। And यहाँ चाहिँ धेरै जनाको आन्सर राइट आएको छ, लगभग 93 जनाको चाहिँ आन्सर चाहिँ राइट देखिरहेको छ। Similarly, now the question is, potato that we eat is the ... of plant. प्लान्ट को कुन पार्ट चाहिँ पोटैटो हो, रूट हो कि स्टीम हो कि लीफ हो कि फ्रूट हो त, यो चाहिँ हाम्रो क्वेशन रहेछन्। सो स्टार्ट गिभिङ द आन्सर। सो हामी हियर सिङ हियर 55 57 60 जनाले अल टुगेदर आन्सर दिइसक्नु भएको छ। प्लिज गो अहेड। Okay, so I'm here seeing here 110 जनाको रेस्पोन्स अलरेडी आइसकेका छन्। यहाँ चाहिँ आन्सर आयो 73 जनाले रूट, 72 जना रूट भन्नुभयो, 34 फ्लक्चुएसन भइरहेछ स्टीम, र लिफमा चाहिँ 0, फ्रुटमा चाहिँ 5 जना। जुन आलु हामी खान्छौँ नि, द्याट इज द मोडिफाइड फर्म अफ स्टीम, स्टीमको मोडिफिकेसन हो त्यो पोटैटो भनेर। सो पोटैटो इज जुन हामी खान्छौँ द्याट इज द स्टीम हो त्यो, नट द रूट, त्यो रूट होइन। Although it is underground part, the underground part हुँदा हुँदै पनि that is the modification of steam। र यसको चाहिँ बेस्ट क्यारेक्टर के रहेछ भन्दाखेरि, त्यो पोटैटोलाई यदि हामीले हेर्यो भने त्यो पोटैटोमा त्यो आँखाहरू जस्तो हुन्छ नि, त्यो आँखाहरू भनेको त्यसको नोड्सहरू हुन्। नोड भनेको जस्तै हामी कुनै पनि स्टीम हेर्यो भने त्यो स्टीमबाट लिफहरू एराइज भएको छ नि, त्यो लिफहरू एराइज भएको पोर्सनलाई हामी भन्छौँ नोड हैन। अझै तपाईहरु यदि मोर राम्रोसँग हेर्नुभयो भने जस्तै सुगर केन, यो मकै मेजहरुलाई हेर्यो भने सुगर केन मेजहरुमा नि के भन्छन्, काटे काटेको पोर्सन हुन्छ नि स्टीममा, त्यो काटे काटेको पोर्सनलाई नै के भनिन्छ, नोड्स। र एउटा नोड भयो, र एउटा नोडदेखि लिएर अर्को नोडसम्मको डिस्टेन्सलाई भनिन्छ इन्टरनोड। सो बेसिकली नोड्स र इन्टरनोड्स प्रेजेन्ट हुन्छ भने द्याट इज द क्यारेक्टर अफ स्टीम, त्यो स्टीमको क्यारेक्टर्स हो। र त्यसै कारणले गर्दाखेरि पोटैटोमा जुन हामीले आँखा भनेर हाल्छ नि, त्यो एउटा थोप्ला जस्तो हुन्छ नि पोटैटोभरि, त्यो थोप्ला जस्तोलाई हामी के भन्छौँ, द्याट इज द नोड भनेर त्यसलाई हामी भन्छौँ। एन्ड त्यो नोड भएको कारणले एउटा नोडदेखि लिएर अर्को नोडसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, इन्टरनोड्स भनेर भन्छौँ। या समवन इज रेजिङ द ह्यान्ड, प्लिज गो अहेड। Okay, he is asking for the presentation, link for the presentation. Once again, I have shared the link for the presentation. Please go through it. So the right answer is steam. मैले अघि पनि भने हैन, किन स्टीम हो, किनभने त्यो मोडिफाइड फर्म अफ स्टीम हो। पोटैटो चाहिँ जुन हामीले खान्छौँ त्यसलाई हामी भन्छौँ ट्युबर्स, मोडिफाइड ट्युबर भनेर भन्छ त्यसलाई। अझै यहाँ चाहिँ एक दुईवटा कुराहरू अझै जोडौँ। जस्तै हामी काउलीफ्लावर खान्छौँ नि, काउलीफ्लावर भनेको इट इज द मोडिफाइड फर्म अफ फ्लावर्स, फ्लावरकै मोडिफाइड फर्म हो। जस्तै हामीले ब्रिन्जलहरू भन्यो, त्यो ब्रिन्जलहरू चाहिँ फ्रुट्सहरू हुन्।
क्याबेज बन्दा हामीले भन्छौँ नि, त्यो बन्दा भनेको लिफ हो जुन हामी खान्छौँ। र एक्चुअलमा बन्दामा हामी कुरा गऱ्यो भने बन्दामा चाहिँ ग्रोथ हर्मोन्स चाहिँ हुँदैन, धेरै कम हुन्छन्। र प्लान्टहरूमा पनि हामीहरूको बडीमा जस्तै पिट्युटरी ग्ल्यान्डले ग्रोथ हर्मोन सिक्रेसन गर्छ नि, त्यस्तै गरेर प्लान्टहरूमा पनि ग्रोथ हर्मोनको सिक्रेसन हुन्छन्। र त्यो ग्रोथ हर्मोन्सको एमाउन्ट त्यो क्याबेजमा एकदमै कम हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो क्याबेजको चाहिँ ग्रोथ त्यति राम्रोसँग हुँदैन र त्यही कारणले सबै पातहरू एकअर्कासँग टाँसेर बस्दिन्छन् हैन। र यही कारणले गर्दाखेरि त्यसलाई हामी के भन्छौँ, द्याट इज द लिफ भनेर भन्छौँ। सो जुन हामी क्याबेज खान्छौँ द्याट इज द लिफ। पोट्याटो के हो त स्टिम हो, ओनियन पनि स्टिम हो हैन। त्यसपछि अदुवा जुन हामीले गार्लिक भन्यो, गार्लिक पनि के हो त स्टिम हो, जिन्जर पनि स्टिम हो हैन। सो यो रहेछन् डिफ्रेन्ट फर्म्स अफ मोडिफिकेसन अफ डिफ्रेन्ट प्लान्टको पार्ट्सहरूको मोडिफिकेसनको कुरा। सो यहाँसम्म आउँदाखेरि 90 जनाको एन्सर मिलिएको छ। 30 जनाले स्टिम चाहिँ रुट भन्नुभयो, रुट हैन स्टिम चाहिँ अब बुझ्नु होला है। सो 122 जनाको यहाँ रेस्पोन्स रेकर्ड भएको छन्। अझै पनि धेरै जनाले रेस्पोन्स त्यही दिइराख्नु भएको छैन। अब मैले चाहिँ अर्को क्वेशनतिर लागेँ। अर्को क्वेशन रहेछन्, which one of the following group of plant always depends upon wind for pollination? पोलिनेसन गर्नको लागि कुन प्लान्ट चाहिँ विन्डमा डिपेन्ड हुन्छन्? अब तपाईहरु यसको एन्सर चाहिँ गर्दै गर्नुस्, बट स्टिल मैले चाहिँ यहाँ तपाईहरुको लागि मैले केही कुराहरु भन्दै जान्छु। ओके, अर्को कुरा के रहेछ भन्नाले पोलिनेसन भनेको द्याट इज द ट्रान्सफर अफ पोलन ग्रेन्स फ्रम एन्थर टु स्टिग्मा। फ्लावर्सहरुमा जुन पोलन ग्रेन्सहरुको मेल रिप्रोडक्टिभ अर्गनबाट फिमेल रिप्रोडक्टिभ अर्गनसम्म ट्रान्सफर हुन्छ भने त्यसलाई भनिन्छ पोलिनेसन। र यो पोलिनेसन दुईटा टाइप्सको हुन्छन्, तपाईलाई थाहै छ, सेल्फ पोलिनेसन र क्रस पोलिनेसन। सेल्फ पोलिनेसन भन्ने बित्तिकै आफ्नै एउटै फ्लावर्समा गयो भने सेल्फ पोलिनेसन, र एउटै प्लान्टको एउटा फ्लावरदेखि अर्को फ्लावरमा गयो भने त्यसलाई पनि सेल्फ पोलिनेसन नै भन्छन्। सो भनेको अर्थ बेसिकली एउटै प्लान्टको एउटै फ्लावरमा होस् अथवा डिफ्रेन्ट फ्लावर तर सेम प्लान्टमा गयो भने त्यसलाई सेल्फ पोलिनेसन भन्छ भने एउटा प्लान्टदेखि अर्को प्लान्टमा गयो भने त्यसलाई भनिन्छ क्रस पोलिनेसन। तर क्रस पोलिनेसन हुनको लागि स्पेसिस फेरि सेम हुनु पर्यो। स्पेसिस यदि डिफ्रेन्ट भयो भने त्यसलाई पोलिनेसन भन्दैन, त्यसमा फर्दर चाहिँ केही पनि प्रोसेस हुँदैन हैन। सो पोलिनेसन भनेको द्याट इज द ट्रान्सफर अफ पोलन ग्रेन्स फ्रम एन्थर टु द स्टिग्मा। र यो पोलिनेसन भनेको अब जस्तै क्रसको कुरा गर्यो भने क्रस पोलिनेसन पनि डिफ्रेन्ट टाइप्सको हुन्छन्। जस्तै कुनै हावाबाट हुन्छ, कुनै चाहिँ पानीबाट हुन्छ, कुनै एनिमल्सबाट हुन्छ। अब एनिमल्सको पनि कुनै स्नेलबाट हुन्छ, कुनै ब्याटले गरिदिन्छन्, कुनै इन्सेक्टहरूले गरिदिन्छन्। सो यसमा पनि डिफ्रेन्ट टाइप्सहरू छन् जुन तपाईले फर्दर हायर क्लासमा गएर पढ्नुहुन्छ। सो यहाँ बेसिकली एउटा क्वेसन के रहछन् कि विन्डमा डिपेन्ड हुने जहिले पनि विन्डबाट पोलिनेसन गर्ने यो चारवटा मध्ये चाहिँ कुन होला त? अब यहाँ रहछन् ब्रायोफाइटा, टेरिडोफाइटा, एन्जियोस्पर्म, जिम्नोस्पर्म, यो चारवटा छन्। कहिलेकाहीँ हामीले एन्सर दिँदाखेरि नि त्यो एन्सरको ठ्याक्कै एन्सर हामीले थाहा हुँदैन, नभएपछि त्यो एमसिक्यूमा के हुन्छ एउटा तरिका कुन चाहिँ रङ हो त्यो रङलाई पहिला चाहिँ हटाउँदै जाने, त्यसपछि राइट आफै थाहा हुन्छ। जस्तै मैले यो ब्रायोफाइटाको कुरा गरेँ भने ब्रायोफाइटामा त पोलिनेसन हुँदैन, किनभने ब्रायोफाइटा के हो नन फ्लावरिङ प्लान्ट हो नि, सो फ्लावर चाहिँ हुँदैन भने यसमा पोलिनेसन हुँदैन। सो ब्रायोफाइटा यसको एन्सर चाहिँ होइन। सो दिस इज द रङ एन्सर ब्रायोफाइटा। 11 जना 10 जनाको छन्, उहाँहरूको चाहिँ रङ भयो। त्यस्तै गरेर हामीले टेरिडोफाइटा कुरा गर्यो भने टेरिडोफाइटा भनेको हुन त भास्कुलर प्लान्ट भनिन्छन्, यसमा भास्कुलर टिस्यु जाइलम र फ्लोएमहरू प्रेजेन्ट हुन्छन्, बट स्टिल यो पनि नन फ्लावरिङ प्लान्ट हो। सो फ्लावर्स त यसमा पनि हुँदैन। सो फ्लावर्स यसमा भएन भने यसमा पनि पोलिनेसनको कुरा आएन। सो ब्रायोफाइटा, टेरिडोफाइटा यतिकै रङ भयो फर्स्टको दुईटा। अब आउँछ कुरा एन्जियोस्पर्म र जिम्नोस्पर्मको कुरा गरौँ। अब यो दुईटा मध्ये कुन त? अब दुईटा मध्ये यो दुईटी के हो त फ्लावरिङ प्लान्ट, दुईटीमा फ्लावर्स हुन्छन्, दुईटीमा फ्लावरको प्रोडक्सन भनेको दुईटैमा ग्यामेटको प्रोडक्सन हुन्छन्। तर दुईटैमा ग्यामेटको प्रोडक्सन हुँदाखेरि विन्डले मात्रै ट्रान्सफर गर्ने। जस्तै जिम्नोस्पर्मको कुरा गर्यो भने जिम्नोस्पर्म भनेको प्रायः जस्तो जेरोफाइटिक कन्डिसनमा हुन्छन्। जेरोफाइटिक भनेको डेजर्ट, ड्राई क्लाइमेटिक कन्डिसन, डेजर्ट पनि नभनौँ, ड्राई क्लाइमेटिक कन्डिसन जहाँ वाटरको स्कार्सिटी हुन्छन्। त्यस कारणले जिम्नोस्पर्म प्लान्टहरू प्रायः जस्तो तपाईँले भिर पाखाहरूमा चाहिँ उम्रेको देख्नुहुन्छ होला जिम्नोस्पर्मलाई, किनभने त्यसलाई त्यति अमाउन्टमा वाटर चाहिँदैनन्। र यो प्लान्टलाई नै के हुन्छन् सबभन्दा बढी विन्डले नै पोलिनेसन हुन्छ, किनभने यसको फ्लावर त्यति एट्र्याक्टिभ पनि छैन कि इन्सेक्टहरू जान्छ, न यसमा फ्रुट्स हुन्छ, कुनै चराचुरुङ्गी पनि जाँदैन, मान्छे पनि जाँदैन। त्यस कारणले यसको चाहिँ यो पोलिनेसन भनेको अरू केहीबाट नहुने भयो, यसको पोलिनेसन हुन्छ भने त्यो मेनली विन्डबाट नै हुन्छ।
हावाबाट नै हुन्छन् र हावाबाट हुने पोलिनेसनलाई हामी भन्छौँ एनिमोफिली भनेर भन्छौँ एनिमोफिली टाइप अफ पोलिनेसन भनेर भन्छौँ सो यसको राइट एन्सर आउँछ जिम्नोस्पर्म यहाँ धेरै कमजनाले मिलाउनु भएको छ आई थिङ्क धेरैजना यहाँ कन्फ्युजन नै भइरहेको होला त्यही भएर चाहिँ सायद यो गर्नुभयो बट स्टिल केही छैन ओके केही छैन हामी सिक्दै जाने हो नि त यसलाई होइन सो मैले फेरि के भने त ब्रायोफाइटा टेरिडोफाइटामा फ्लावर्सै हुँदैन त्यही भएर पोलिनेसनको कुरै आएन एन्जियोस्पर्म र जिम्नोस्पर्म यो दुइटै चाहिँ फ्लावरिङ प्लान्ट हो अब दुईटा मध्ये एउटा होला अब दुईटा मध्ये एउटाको कुरा गर्दाखेरि हामीले क्वेसन के थियो भन्दाखेरि नि हाम्रो क्वेसन के थियो भन्दाखेरि कुनबाट चाहिँ हावाबाट मात्रै पोलिनेसन हुन्छन् अब एन्जियोस्पर्मको कुरा गऱ्यो भने एन्जियोस्पर्ममा चाहिँ एट्र्याक्टिभ फ्लावर्स हुन्छन् एट्र्याक्टिभ फ्लावर्सहरू भयो भने यो बीहरू इन्सेक्टहरू पनि एट्र्याक्ट हुन्छन् एन्जियोस्पर्मले फ्रुट्स पनि दिन्छन् भन्नाले एनिमल्सहरू पनि एट्र्याक्ट हुन्छन् र यो बी एनिमल्सहरूको कारणले गर्दाखेरि तिनीहरूलाई पोलिनेसन भइदिन्छन् तर जिम्नोस्पर्मको कुरा गऱ्यो भने जिम्नोस्पर्ममा त फ्लावर्सै हुँदैन त्यसको त कोन हुन्छ अनि फ्रुट्स पनि हुँदैन ट्रु फ्रुटहरू पनि लाग्दैन त्यसै कारणले यिनीहरूको पोलिनेसन हुने सम्भावना धेरै कम हुन्छन् त्यो एनिमल्सहरूबाट र यही कारण अनि अर्को कुरा के यो फेरि जेनेटिक कन्डिसनमा ग्रोथ गर्छन् भने जहाँ वाटरको स्कार्सिटी हुन्छन् सो वाटरबाट पनि पोलिनेसन हुने सम्भावना एकदमै कम देखियो त्यसै कारणले जिम्नोस्पर्मको पोलिनेसन भनेको केबाट हुन्छन् त एयरबाट हुन्छ अथवा हावाबाट हुन्छन् र हावाबाट हुने पोलिनेसन हामी के भन्छौँ एनिमोफिली भनेर भन्छौँ यसलाई चाहिँ So altogether, I have received here 121 response out of 141 बाट चाहिँ maximum को चाहिँ अब चाहिँ maximum को चाहिँ जिम्नोस्पर्म भनेर एन्सर आएको छ इट्स गुड सो अब चाहिँ मैले अर्को क्वेसनतिर लागेँ एन्ड अर्को क्वेसन अब हाम्रो तपाईहरुको स्क्रिनमा रहछन् which one of the following is the example of algae यहाँ मध्ये चाहिँ चारवटा मध्ये कुन चाहिँ algae को example हो साइकस मस मर्केन्सिया फ्युकस यो चारवटा मध्ये कुन चाहिँ एल्गी हो दैट्स अ क्वेशन go ahead please 60 response already reported here so response यहाँ हेर्दाखेरि मिक्स म्याक्स फेरि रेस्पोन्स आइरहेको छ साइकस मस मर्केन्सिया फ्युकस हाम्रो क्वेशन के छ त हाम्रो क्वेशन रहछन् which one of the following is the example of algae algae को example चाहिँ कुन हो त अब त्यसको लागि सबभन्दा पहिला हामी प्लान्ट चाहिँ चिन्न जरुरी छन् अब मैले चाहिँ यहाँ स्टार्ट गरे algae को example हामीले कुरा गरिरहेको छौं नि हैन यहाँ अलरेडी मोर देन 100 रेस्पोन्सहरु आइसकेका छन् त्यसकारणले मैले चाहिँ एउटाको बारेमा स्टार्ट गरे सुरुमा मैले साइकसबाट स्टार्ट गरे साइकस भनेको जिम्नोस्पर्म हो है साइकस पाइन फर हैन क्रिसमस ट्रीहरु जुनहरु भन्छन् तिनीहरु त्यो के हो त जिम्नोस्पर्मिक प्लान्ट हो जिम्नोस्पर्म हो है अघि हामीले डिस्क्राइब गरे जिम्नोस्पर्म त्यो जिम्नोस्पर्म हो सो यो एल्गी हुने चान्स पनि जिम्नोस्पर्म यिनीहरु छैन त्यसै गरी यहाँ धेरै जना क्यान्सर चाहिँ मसमा आइराछन् र मस पनि हैन फेरि मस भनेको अब धेरैले प्राय हामी नपढेको मान्छेले एकदमै भन्छ यो मस भनेको नि एल्गी नै हो र मस तपाईहरुले एकदम फ्रिक्वेन्टली हेर्नु भएको छन् अहिले त झन् बढी हेर्नुहुन्छ किनभने वर्षात महिना स्टार्ट भइसकेका छन् अहिले तपाईहरुको भित्ताको वरिपरि वालहरुमा हैन त्यो सानो खानको प्लान्ट्सहरु उम्रेको देख्नुहुन्छ दैट दे अल आर द मस र तपाईहरु जब 11 क्लासमा जानुहुन्छ भने मसको बारेमा एउटा प्र्याक्टिकल पनि छन् र मसको होल लाइफ साइकल हामीले पढ्नु पर्ने हुन्छ 11 क्लासमा सो मस भनेको यो चाहिँ ब्रायोफाइटा इट्स नट द एल्गी यो एल्गी हैन मस इज ब्रायोफाइटा र यसलाई हामी भन्छौं एम्फिबियन प्लान्ट भनेर भन्छौं सो मस इज ब्रायोफाइटा सिमिलरली यहाँ कुरा आउँछ मर्केन्सिया मर्केन्सियाको हामी कुरा गर्दाखेरि मर्केन्सिया पनि के हो त ब्रायोफाइटा नै हो यसको पनि हामी लाइफ साइकल पढ्नु पर्ने हुन्छ मर्केन्सिया पनि ब्रायोफाइटा हो हैन र यो पनि वाल्सहरुमा मोइस्चर भएको ठाउँहरुमा उम्रिन्छ अनि यसलाई पनि तपाईले प्र्याक्टिकल चाहिँ 11 क्लासमा गएपछि प्र्याक्टिकली गर्नुपर्छ यो प्लान्टलाई हामी अब्जर्भेसन गर्छौं फिल्डमा गएर अब्जर्भेसन गराइन्छ यो प्लान्टलाई सो मर्केन्सिया पनि ब्रायोफाइटा हो सो साइकस के हो त जिम्नोस्पर्म मस र मर्केन्सिया के भयो त ब्रायोफाइट र यो ब्रायोफाइटलाई हामी के भन्छौं एम्फिबियन प्लान्ट पनि भन्छौं सो व्हाई दे आर कल्ड एज एम्फिबियन प्लान्ट बिकज दे नीड वाटर फर देयर रिप्रोडक्सन गर्नको लागि वाटर चाहिन्छ त्यही भएर यसलाई चाहिँ के भने हो त एम्फिबियन प्लान्ट जस्तै हामीले चाहिँ एम्फिबियन एनिमल्स भन्छ नि त्यस्तै गरेर प्लान्टको केसमा यो ब्रायोफाइटालाई हामी एम्फिबियन प्लान्ट भन्छौं सो यो दुईटा पनि हैन र हाम्रो राइट आन्सर रहछ यहाँ चाहिँ फ्युकस एल्गी हो र फ्युकस एल्गी भनेको यो ब्राउन एल्गी हो एल्गी भनेको बेसिकली तीनटा टाइप्स हुन्छन् रेड एल्गी ब्राउन एल्गी एन्ड ग्रीन एल्गी भनेर हुन्छन् र फ्युकस भनेको दैट्स अ ग्रीन के ब्राउन एल्गी हो यिनीहरु चाहिँ ब्राउन इन कलर हुन्छन् जेनरली त्यो
छेउमा हैन, जस्तै पानीको छेउछाउतिर चाहिँ यो बढी अमाउन्टमा पाइन्छ फ्युकस चाहिँ। सो द राइट एन्सर इज फ्युकस। 92 जनाको रेस्पोन्स आयो फ्युकसमा। ओके, सो मुभिङ टु द नेक्स्ट क्वेसन। So here goes the another question. The example of xerophyte is, xerophyte को example यहाँ चारवटा मध्ये कुन होला त? अघि मैले xerophyte को बारेमा अलिकति कुरा जोडेको थिएँ जिम्नोस्पर्म पढाउँदाखेरि भन्दाखेरि। सो त्यहाँबाट चाहिँ सायद तपाईहरुले के कुरा बुझ्नु भएको होला। यहाँ रेस्पोन्स पनि आउन स्टार्ट गर्यो। ओके, मैंगो, राइस, ओपेन्टिया, हाइड्रोला, स्पन्ज आइरहेको छ। द एक्जाम्पल अफ xerophyte इज, xerophyte को एक्जाम्पल। यहाँ मैले जति पनि क्वेशन्सहरु राखेको छु नि, यो क्वेशन्सहरु प्राय जस्तो तपाईहरुले ब्रिज कोर्समा सोध्ने क्वेशन्सहरु हुन्। त्यसकारणले यसलाई मैले उल्टो सुल्टो जसरी पनि एक्सप्लेन गरिरहेको छु ताकि यससँग सम्बन्धित तपाईहरुले धेरै कुराहरु चाहिँ नलेज होस्। पछि गएर तपाईहरुले सजिलो हुन्छ यसलाई चाहिँ एटेम्प्ट गर्दाखेरि। अब यहाँ रेस्पोन्स मैले अल टुगेदर 77-80 जनाको रेस्पोन्स आइसकेको छ। सो मैले यहाँ चाहिँ स्टार्ट गरेँ कुरा के त xerophytes। xerophyte भनेको द प्लान्ट दैट ग्रो इन ड्राई क्लाइमेटिक कन्डिसन, जसलाई चाहिँ वाटरको अमाउन्ट कम चाहिन्छ, मोइस्चर कम चाहिन्छन्, त्यस्ता प्लान्टहरुलाई हामी भन्छौं xerophyte। एक्चुअलमा प्लान्टलाई तीनटामा डिभाइड गरेका हुन्छन् एडाप्टेसनल क्यारेक्टर्सको आधारमा। 9 क्लासमा तपाईले पढ्नु भयो होला हैन। जस्तै के भन्छन्, मेसोफाइट्स, हाइड्रोफाइट्स, xerophytes भन्छन्। हाइड्रोफाइट्स भनेको जुन पानीमा बस्छन्, पानीमा उम्रिने प्लान्टहरुलाई हामी हाइड्रोफाइट्स भन्यौं। xerophytes भनेको यो xerophytes भनेको जसलाई ड्राई क्लाइमेटिक कन्डिसन चाहिन्छ, वाटरको स्कार्सिटी भएको ठाउँमा उम्रिने प्लान्टहरुलाई हामी xerophytes भन्छौं। र मेसोफाइट्स भनेको जसलाई धेरै पानी पनि चाहिदैन, थोरै पानी पनि चाहिदैन, ठिक्क खालको पानी। जस्तै यो हामीले ऑरेन्जहरु कुरा गर्यो, मैंगोहरु कुरा गर्यो, यिनीहरुलाई हामी के भन्छौं, xerophyte के मेसोफाइट्स भन्छौं। सो xerophytes भनेको क्लाइमेटिक कन्डिसन ड्राई भएको। अझै इलाबोरेट गरे भने यसलाई हामी भन्न मिल्छन् के डेजर्ट प्लान्टलाई हैन। सो यसको आन्सर जस्तै मैंगो भनेको मेसोफाइट्स हो। सो दिस इज द रङ आन्सर। मैंगो चाहिँ मेसोफाइट्स। राइसलाई अब यहाँ धेरै चाहिँ यो राइसको बारेमा चाहिँ एकदम कन्ट्रोभर्सी छन्, किनभने राइसलाई पानीको अमाउन्ट धेरै चाहिन्छ नि, त्यसकारणले कति जनाले भन्छन् यो एक्वाटिक हो, बट स्टिल इट इज नट द एक्वाटिक। यसलाई एक्वाटिक भन्न मिलेन यसलाई चाहिँ। हाइड्रिलाको कुरा गर्यो भने हाइड्रिला त कम्प्लिटली एक्वाटिक प्लान्ट हो, कम्प्लिटली एक्वाटिक प्लान्ट हो हाइड्रिला चाहिँ, किनभने इनसाइड द वाटर सबमर्ज ग्रुपमा ग्रोथ हुन्छन्। सो द राइट आन्सर इज ओपेन्टिया। ओपेन्टिया भनेको जनरली हामी क्याक्टस भन्ने हुन्छ नि। सो ओपेन्टिया भनेको xerophyteको चाहिँ एउटा बेस्ट एक्जाम्पल हो। सो ओपेन्टिया इज द राइट आन्सर एन्ड द मेजोरिटी अफ यु हेभ गिभन द राइट आन्सर हैन, सबैजनाले प्रायः जस्तो राइट आन्सर दिनु भएको छ। सो नाउ मुभ टु द अनदर क्वेशन। द स्टडी अफ ब्याक्टेरिया इज कल्ड। अब यो पनि 9 क्लासकै कोर्स रहछन्। ब्याक्टेरियाको स्टडीलाई के भनिन्छन् त? त्यहाँ चार अप्सन तपाईहरुमा डिस्प्ले भइरा होला। माइक्रोबायोलोजी, भाइरोलोजी, माइकोलोजी, ब्याक्टेरियोलोजी। यो चारवटा अप्सन भयो। द स्टडी अफ ब्याक्टेरिया इज कल्ड। जस्तै सेलको बारेमा साइटोलोजी, त्यस्तै गरी ब्याक्टेरियाको बारेमा स्टडी गर्नेलाई के भनिन्छन् त? वेल यहाँ चाहिँ रेस्पोन्सहरु आउन थाल्यो। ओके, म अब माथिबाट स्टार्ट गरौँ। माइक्रोबायोलोजी भनेको, बायोलोजी भनेको लिभिङ थिंग्स भयो, माइक्रो भनेको स्मल माइन्यूट भने। सो माइन्यूट लिभिङ थिंग्सको बारेमा स्टडी गर्नेलाई हामी भन्छौं माइक्रोबायोलोजी। एकदमै सानो, ब्याक्टेरिया पनि सानो छ। सो यसको आन्सर कहीं ब्याक्टेरिया त के ब्याक्टेरियाको आन्सर चाहिँ यही माइक्रोबायोलोजी त हैन, त्यो पनि हैन फेरि, किनभने माइक्रोबायोलोजी भनेको त एकदम टाइनी अर्गानिजम्सको बारेमा स्टडी गर्ने हो र माइक्रोबायोलोजीको पनि डिफरेन्ट ब्रान्चेसहरु छन्। त्यही ब्रान्चमा एउटा भाइरोलोजी पनि भन्छन्। भाइरोलोजी भनेको स्टडी अफ भाइरस, जस्तै कोरोना भाइरसको बारेमा स्टडी गर्छ नि, त्यसलाई पनि हामी के भन्यो त भाइरोलोजी। त्यो पर्सनलाई हामी के भन्छौं, भाइरोलोजिस्ट भनेर भन्छौं। माइकोलोजी भनेको दैट इज द स्टडी अफ फंगाई, फंगाईको बारेमा। जस्तै नन ग्रीन प्लान्ट छ नि फंगाई, मसरुमहरु हैन, त्यो मसरुमहरुको बारेमा स्टडी गर्नेलाई हामी भन्छौं माइकोलोजी। र ब्याक्टेरियोलोजी भनेको स्टडी अफ ब्याक्टेरिया, ब्याक्टेरियाको बारेमा स्टडी गर्नेलाई नै हामी के भन्छौं त ब्याक्टेरियोलोजी भनेर भन्छौं। So study of bacteria is called as the bacteriology. So this is the number D is the right answer. Okay, now let's move to the another question. The another question is the genetic material usually found in virus is. Virus ma paउने genetic material प्राय जस्तो के हो त? So तपाईहरुको चारवटा अप्सन त्यहाँ आइरा होला, please go through it.
So the genetic material usually found in virus is भाइरसमा यो चारवटा मध्ये कुन जेनेटिक मेटेरियल प्रेजेन्ट हुन्छन्? डिएनए हुन्छ कि आरएनए हुन्छ कि दुईटै डिएनए र आरएनए दुईटै हुन्छ कि डिएनए र आरएनए मध्ये एउटा हुन्छ? सो यो चारवटा अप्सन रहछ. नाउ लेट्स सी. ओके, सो यहाँ मैले मोर देन 100 रेस्पोन्स चाहिँ अलरेडी रिसिभ गरिसकेका छु. यहाँ डिएनएमा 21 जना, आरएनएमा 20 जना, डिएनए र आरएनए दुईटैमा 23 जना र आइदर डिएनए र आरएनए 42 जनाले 43 जना चाहिँ आइराख्नु भएको छ. अब म चाहिँ यहाँ भन्छु. मैले यहाँ चाहिँ एन्सर भन्दै जाँदाखेरि के रहछ भन्दाखेरि नि ओके, यसको एन्सर के रहछ भन्दाखेरि डिएनए भन्ने बित्तिकै नि अब भाइरसको हामी कुरा गर्यो भने नि जेनरली भनेको छ त्यहाँ है, त्यहाँ चाहिँ यो भने होइन कि भाइरसमा चाहिँ कुरा के आउँछ भन्नाले भाइरसमा नि जेनेटिक मेटेरियलको भाइरस भनेको अब असेलुलर भनिन्छन्. असेलुलर भनेको विदाउट सेल, सेलै नभएको अर्गानिजम. अर्गानिजम पनि भन्न गाह्रो छ भाइरसलाई, किनभने भाइरस भनेको एउटा जस्ट प्रोटिन मेटेरियल्स पनि भने आउँछन् होइन. र भाइरसको जेनेटिक मेटेरियल जस्तै हायर प्लान्ट, हायर एनिमल्स, हायर अर्गानिजम्सहरुको कुरा गर्यो भने हायर अर्गानिजम्सहरुमा जेनेटिक मेटेरियल्स भनेको दुईटै हुन्छन्. दुईटै भनेको डिएनए पनि हुन्छ, आरएनए पनि हुन्छ. वेन डिएनए पनि हुन्छ र आरएनए पनि हुन्छ भाइरसमा चाहिँ. तर अहिले अरू अर्गानिजम्समा. तर भाइरसको कुरा गर्यो भने भाइरसमा चाहिँ जेनेटिक मेटेरियलको रूपमा नि डिएनए कि आरएनए यो दुईटा मध्ये एउटा मात्रै हुन्छ. दुईटा कहिले पनि हुँदैन. सो डिएनए भन्यो भने यो पनि एप्रोप्रिएट एन्सर होइन, किनभने कुनै कुनैमा मात्रै डिएनए हुन्छन्, सबैमा हुँदैन. आरएनए भन्यो भने यो पनि एप्रोप्रिएट हुँदैन, किनभने कुनै कुनै भाइरसमा डिएनए पनि प्रेजेन्ट हुन्छन्. तर बेसिकली धेरै चाहिँ भाइरसहरुमा चाहिँ आरएनए प्रेजेन्ट हुन्छन्. र दुईटै डिएनए र आरएनए भन्यो भने यो पनि रङ हुन्छ, किनभने डिएनए र आरएनए दुईटै चाहिँ कहिले पनि हुँदैन. सो द राइट एन्सर इज आइदर डिएनए अर आरएनए. यो दुईटा मध्ये एउटा मात्रै प्रेजेन्ट हुन्छन् चाहिँ कुनमा छ? भाइरसमा है त. So in the virus, there is a presence of DNA or RNA as a genetic material. कि त DNA कि त RNA मात्रै हुन्छन्. So now moving to the next question. Identify the given plants and write any two characters of it. यो आइडेन्टिफाई, यसको नाम पहिला लेख्नु होला तपाईहरुले. त्यहाँ एन्सर लेख्ने ठाउँ छ नि हैन, त्यहाँ चाहिँ नाम के यसको नाम लेख्नु होला र यसको कुनै दुईटा क्यारेक्टर्स तपाईहरुले मेन्सन गर्नु होला. तपाईहरुकै वरिपरि पाउने यो प्लान्ट हो, तपाईहरुको खोला नाला हैन पोखरी तालहरुमा चाहिँ पाउने प्लान्ट हो. त्यसकारणले मलाई लाग्छ तपाईहरुले यसको नाम चाहिँ थाहा होला. पोखरीहरु खाल्चोहरुमा चाहिँ यो प्लान्ट्स उम्रेको तपाईहरुले देख्नुहुन्छ. सो रेस्पोन्स गर्नुस्. अझै पनि 1921 जनाले यहाँ लेख्दै हुनुहुन्छ. भेरी गुड, गो अहेड, लेख्दै गर्नुस्. Okay, please go ahead. नहीं पहले ना भाई. Okay, so 32, 34 जनाको रेस्पोन्स चाहिँ आउन थालेछन्. प्लिज सबैजनाले पार्टिसिपेट हुनुहोस् है. So the question is identify the given plants and write any two characters of it. कुनै पनि दुईटा क्यारेक्टर उहाँ यसको बारेमा चाहिँ लेख्ने. पहिला चाहिँ प्लान्टको नामै भन्नु पर्यो, यो प्लान्ट के होला त, र त्यसपछि यसको दुईटा क्यारेक्टर्स हेरौँ त कति जनाले यहाँ लेख्दै हुनुहुन्छ. ल म चाहिँ अब रेस्पोन्स हेरौँ, यहाँ चाहिँ आउन थालिसकेका छन्. ओके, यहाँ रेस्पोन्स आउँदैछन्. वेल हाइड्रोफाइट्स भनेर भन्नुभयो. कतिजना यहाँ लोटस भन्नुभयो, एक्वाटिक प्लान्ट भन्नुभयो, लोटस भन्नुभयो, हाइड्रिला भन्नुभयो, वाटर हायसिन्थ भन्नुभयो. एन्ड अरूले के भनेका छन् त? लोटस, लोटस, हाइड्रिला, वाटर हायसिन्थ, इकर्निया, भेरी गुड, एल्गी,
Dahlia, water and seeds, okay, liverwort, hydrophytes, ecornia, okay, lotus लेखेर आफै हाँस्छ नि त वाटर हाइड्रोसिन्थ ओके यहाँ चाहिँ कतिजनाको लोटस भनेर कन्फ्युज हुनुहुन्छ होइन यो लोटस होइन है यो प्लान्ट चाहिँ लोटस होइन यो प्लान्ट चाहिँ वाटर हाइल्सिन जुन तपाईँले भन्यो त्यो कमन नेम हो वाटर हाइल्सिन यसको साइन्टिफिक नेम के रहेछ भने त इकर्निया भनेर भनिन्छ यसलाई चाहिँ होइन ओके सो यसको साइन्टिफिक नेम भनेको इकर्निया भनिन्छ इकर्निया होइन र यो प्लान्ट भनेको नि अहिले अब यसलाई अलिकति अझै म जोड्छु होइन यो प्लान्ट भनेको नि अहिले नेपालमा नि एकदमै नराम्रो तरिकाले फैलिएको छन् र यो जस्तै इकोलोजिस्टहरू भन्छ नि जुन वातावरण सम्बन्धी मान्छेहरूले काम गर्ने होइन जुन वाटर इकोलोजिस्टहरू छन् उहाँहरूको लागि त झन् यो टेन्सनको कुरा भइसकेका छन् टेन्सनको कुरा के त भन्दाखेरि टेन्सनको कुरा के रहेछ भन्दाखेरि यसको रिप्रोडक्सनको रेट एकदमै हाई हुन्छन् स्टिमबाट रिप्रोडक्सन भइदिन्छन् रिप्रोडक्सनको रेट एकदमै हाई हुन्छन् एउटा यदि पोखरीमा छुट्यो भने त्यसले 1 महिनादेखि 2 महिनाको भित्रमा पुरै तालभरि कभर गरिदिन्छन् र कभर गर्दाखेरि पुरै माथिको सर्फेस पुरै यो प्लान्टले कभर गरेको कारणले गर्दाखेरि यसको फर्दर चाहिँ तलको इकोसिस्टमहरूलाई पुरै यसले डिस्टर्ब गरिदिन्छन् इकर्निया भनेको EICHOR NIA इकर्निया र यसलाई के भनिन्छ यसलाई इन्भेसिभ प्लान्टको रूपमा भनिन्छ जस्तै तपाईँलाई थाहा छ नि बनमारा भन्छ नि हामी नेपालीमा चाहिँ बनमारा भनेको यसलाई इङ्ग्लिसमा इन्भेसिभ भनेर भन्छन् इन्भेसिभ भन्नाले जसले ग्रोथ गर्छन् र त्यो ग्रोथ गरेको कारणले उसको कारणले अरू प्लान्टलाई ग्रोथ गर्न दिँदैन भने त्यसलाई इन्भेसिभ भन्ने प्लान्ट भन्छन् त्यसलाई इन्भेसिभ एनिमल्सहरू पनि हुन्छन् जसले अरूको ग्रोथलाई रिटार्ड गर्ने त्यस्तै गरेर प्लान्ट पनि हुन्छन् जसको अरूको ग्रोथलाई रिटार्ड गर्ने यस्ता नेपालमा चाहिँ धेरैवटा प्लान्टहरू छन् जसलाई इन्भेसिभ भनेका छन् र त्यो जहाँ उम्रियो भने त्यसले अरू प्लान्टहरूलाई ग्रोथ गर्न दिँदैनन् अझै तपाईँहरूले इलाबोरेट गर्यो भने जस्तै हाम्रो नेपालको अब जस्तै पोखराको यो डिफ्रेन्ट तालहरूमा पनि कुरा गऱ्यो भने फेवा तालहरूको पनि कुरा गऱ्यो भने फेवा तालहरूको पनि धेरै नै प्रब्लमेटिक यो रहेछन् किनभने यो उम्रिदिन्छ उम्रेपछि यस्तो मजाले फैलिदिन्छन् कि यो फर्दर यसले अरू प्लान्टको ग्रोथै गर्न दिँदैनन् र त्यसै कारणले के हुन्छ यो फेवा तालको ब्युटिनेस कम भइदिन्छ र यसका लागि रोक्नको लागि अब धेरै उपायहरू गर्छन् मान्छेहरूले धेरै उपाय के गर्छन् भन्दाखेरि यसलाई रोक्नको लागि कतिले के गर्छन् अब यसको सबभन्दा बेस्ट उपाय नै भनेको अहिलेलाई के भनिन्छन् कि यसलाई इराडिकेट गर्ने होइन हातले नै त्यसलाई निकालेर बाहिर फाल्ने तर कतिजनाले के गर्छन् यसलाई निकालेर बाहिर फाल्दैनन् के गर्छन् यो पन्डको रिभरको अथवा चाहिँ त्यो पोखरीहरूको ब्याङ्कमा त्यो साइडतिर गएर राखिदिन्छन् र साइडतिर राख्यो भने एउटा पनि त्यहाँबाट फेरि पानीमा आयो भने फेरि फर्दर यसले रिप्रोडक्सन गरिदिन्छन् सो त्यस कारणले एकदमै प्रब्लमेटिक भएको छन् यो नेपालको कन्टेक्स्टमा हेऱ्यो भने इकर्निया भन्छ नि स्पेलिङ सो के हो भनेर भन्दै हुनुहुन्छ नि इकर्निया हो EICHORNIA भनेर भन्छन् EICHORNIA इकर्निया यसको रिप्रोडक्सन भनेको प्राय सबभन्दा बढी यसको रिप्रोडक्सन भनेको स्टिमबाट हुँदो रहेछन् स्टिमबाट रिप्रोडक्सन यसको सबभन्दा बढी हुन्छ है त सो यो रहेछ यो प्लान्ट अहिले चाहिँ नेपालको केसमा सबभन्दा प्रब्लमेटिक देखेको एक्वेटिक इकोसिस्टममा चाहिँ अरे जहाँ पनि छन् नेपाल के अरे पहाडदेखि लिएर तराईसँग फैलिएको छन् जुन पनि पोखरी तालहरूमा चाहिँ यो मजाले चाहिँ देख्न मिल्छन् यसलाई चाहिँ यसले असर भन्दाखेरि यसले असर भनेको त्यो एक्वेटिक इकोसिस्टममा गर्ने जस्तै फेवाताल हामी पोखरी के अरे घुम्न जान्छौँ फेवाताल घुम्न जाँदाखेरि त्यो पानीलाई हेर्न गएको नि त पानीलाई हेर्न गएको त्यहाँ हामी बोटिङ गर्न गएको र यो प्लान्ट पुरै तालभरि फैलिदियो भने हामी बोटिङ गर्न अप्ठ्यारो हुन्छ पानीको ब्युटिनेस चाहिँ त्यहाँ हुँदैन अनि हामीलाई के हुन्छ खिन्न लाग्छ नि त र यति मात्रै होइन यो तलको अर्गानिजम्सहरूलाई ग्रोथ गर्न दिँदैनन् यसले चाहिँ प्लान्टहरूलाई एनिमल्सहरूलाई चाहिँ इफेक्ट गरिदिन्छन् र फेरि यस्ता यो प्लान्टहरू फेरि यस्तो छ कि गाईबस्तुले पनि खाँदैन यसलाई चाहिँ किनभने यसको अब अर्कै खालको टेस्ट होला कि के हुन्छ होइन गाईबस्तुले पनि यसलाई खाँदैनन् सो द्याट्स अ प्रब्लम होइन अब म चाहिँ अर्कोतिर लागेँ किनभने अब तपाईँहरूको धेरैजनाले यहाँ रेस्पोन्स दिनु भएन ओके अर्को क्वेसनतिर लागेँ विच वान इज द कम्प्लेक्स टिस्यु अफ प्लान्ट यहाँ दिएको अप्सन मध्ये कुन चाहिँ प्लान्टको कम्प्लेक्स टिस्यु हो अप्सन के छन् त प्यारेन्काइमा कोलेन्काइमा जाइलम र एरेन्काइमा सर त्यो प्लान्ट ब्रायोफाइटा हो होइन अघिको प्लान्ट ब्रायोफाइटा होइन अघिको प्लान्ट चाहिँ जिम्नोस एन्जियोस्पर्म नै हो अघिको प्लान्ट चाहिँ एन्जियोस्पर्म नै हो
सो क्वेसन यहाँ रहेछन् कि विच वान इज द कम्प्लेक्स टिस्यु अफ प्लान्ट, प्लान्टमा पाउने कम्प्लेक्स टिस्यु यो चारवटा मध्ये कुन हो त? अप्सन के छन् त? अप्सन प्यारेन्काइमा, कलेन्काइमा, जाइलम, एरेन्काइमा। काइमा छ है, फेरि यहाँ कतिजनाले चाइमा भन्छन्, प्यारेन्ट चाइमा, कलेन चाइमा भन्छन्, चाइमा होइन काइमा। त्यसो भए त केमिस्ट्रीलाई पनि चेमिस्ट्री भने हुन्छ नि त चेमिस्ट्री होइन केमिस्ट्री हो नि त। सो विच वान इज द कम्प्लेक्स टिस्यु अफ प्लान्ट सेल? यहाँ चाहिँ लगभग 90 जनाको रेस्पोन्स आछन्। सो ओहो धेरैजनाको एन्सर राइट आइरहेछन्। अब तपाईँले बुझिसक्नु भएको छ नि त, पर्पल कलरको एन्सर राइट भइरहेछन् जाइलम भनेर। अब किन त भन्दाखेरि अब यसको एन्सरतिर लागौँ। सो एनिमलको जस्तै प्लान्टमा पनि डिफ्रेन्ट टाइपको टिस्युजहरू छन्, प्लान्टको पनि आफ्नो एनाटोमी हुन्छ, आफ्नै खालको त्यसको सेल्सहरूको फर्मेसन हुन्छन्। र यो प्यारेन्काइमा यो कोलेन्काइमाहरू नि यिनीहरू चाहिँ सिम्पल खालको सेल्स भनिन्छन्, के अरे टिस्युज भनिन्छन्, किनभने यो टिस्युजहरूमा नि एउटै टाइपको सेल्सहरू प्रायः प्रेजेन्ट हुन्छन्। र सिम्पल र कम्प्लेक्स भनेको एउटा फरक के रहेछ भन्नाले सिम्पल टिस्युमा लगभग सबै सेल्सहरू सिमिलर हुन्छन्। सबै सेल्सहरू सिमिलर भयो भने त्यसलाई भन्छ सिम्पल टिस्यु। र त्यो सिम्पल टिस्युमा प्यारेन्काइमा, कोलेन्काइमा, एरेन्काइमा पर्छन्। अब आउँछ कुरा कम्प्लेक्स टिस्यु कसलाई भने त? कम्प्लेक्स टिस्यु भनेको त्यस्तो टिस्यु जो जसमा चाहिँ जुन टिस्यु चाहिँ एउटा मात्रै टाइपको सेल्स होइन कि मोर देन वान टाइप अफ सेल्सले बनेका छन्। र त्यो मोर देन वान टाइपको सेल्सले बनेको जाइलम र फ्लोएम हो। र जाइलम र फ्लोएमले भनिन्छन् चारवटा टाइपको टिस्युजहरू मिलेर बनेका छन्, 4 टाइप्स अफ टिस्युजहरू मिलेर बनेका छन्। त्यो चारवटा टिस्यु जस्तै जाइलम, प्यारेन्काइमा, जाइलम फाइबर्स, भेसल्स एन्ड ट्राचिड्स, यो चारवटा टाइपको टिस्युजहरू मिलेर जाइलम बनेका छन्। सो यसमा चाहिँ मल्टिपल टाइपको सेल्सहरू मिलेर बनेको कारणले यसलाई के भन्यो त? कम्प्लेक्स टिस्यु भन्यो। तर यो प्यारेन्काइमा, कोलेन्काइमा र एरेन्काइमाको कुरा गऱ्यो भने यिनीहरूलाई चाहिँ सिम्पल टाइपको एउटा मात्रै टाइपको सेल्सहरू मिलेर बनेका छन्, त्यस कारणले यसलाई के भन्यो त? यसलाई भन्यो हामीले सिम्पल टिस्युज भन्यो। बेसिकली है एकजनाले यहाँ सोध्दै हुन्छन् कि काइमा प्रिफिक्स के अरे सफिक्स भएको के सबै सिम्पल टिस्युज हो त? प्रायः जस्तो सिम्पल टिस्युज हुन्, प्रायः जस्तो सिम्पल टिस्युज हुन् काइमा भएको, तर कुनैको के अरे एक्सेप्सन पनि छन्। सो मैले यहाँ चाहिँ रेस्पोन्स यहाँ अल टुगेदर 116 जनाको रेस्पोन्स देखिरहेको छन्। सो राइट एन्सर के थियो त? जाइलम भनेर है, जाइलम र फ्लोएम। र अर्को कुरा पनि भनिदिउँ, जाइलमको मेन काम के हो त? टु ट्रान्सफर द वाटर फ्रम रुट टु लिफ, रुटदेखि लिएर लिफसम्म चाहिँ सब्सटेन्सहरूलाई ट्रान्सफर गर्ने काम गर्छन्। त्यस्तै गरेर फ्लोएम छ नि, फ्लोएमको काम के हो त? लिफबाट जुन प्रिपेयर भएको खानेकुरा छ नि त्यसलाई होल बडीमा सर्कुलेसन गर्ने काम चाहिँ फ्लोएमले गर्छन्। जस्तै हाम्रो बडीमा जुन काम ब्लडले गर्छ नि त्यही काम प्लान्टको बडीमा चाहिँ जाइलम र फ्लोएमले गर्छन्। फेरि यो जाइलम र फ्लोएम सबै प्लान्टमा प्रेजेन्ट हुँदैन, टेरिडोफाइटा पछि मात्रै प्रेजेन्ट हुन्छन्। टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म यो दुईटामा प्रेजेन्ट हुन्छ भने एल्गी र ब्रायोफाइटामा एब्सेन्ट हुन्छन्, यो दुईटामा हुँदैन। सो प्रेजेन्ट कुन कुनमा आउने भयो त? टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म। त्यसकारण त्यसलाई भास्कुलर प्लान्ट भनिन्छ भने जुनमा प्रेजेन्ट हुँदैन त्यसलाई भन्छ नन भास्कुलर प्लान्ट भनेर। सो यो भयो 9th नम्बर क्वेसन। अब मैले चाहिँ आजको सेसनको लास्ट क्वेसन गर्न गइरहेको छु, वाट इज क्यारियोटाइप भनेर। वाट इज क्यारियोटाइप? अप्सन तपाईँहरूको त्यहाँ दिएको छ नि, एरेन्जमेन्ट अफ क्रोमोजोम, सेट अफ क्रोमोजोम, या बोथ अफ देम, या नन अफ देम। अब किनभने तपाईँहरूले चाहिँ पढ्नुभएको होला सायद क्रोमोजोम्सको स्ट्रक्चर होइन, त्यसै कारणले यो क्वेसन चाहिँ हालेको छन्, वाट इज क्यारियोटाइप। सो 70 जनाको रेस्पोन्सहरू आइसकेका छन्। सो आइ एम गोइङ टु टेल यु द एन्सर। ओके, अझजना रेस्पोन्स दिँदै हुन्छ, मैले रेस्पोन्स दिँदै हुन्छ भने मैले यहाँ चाहिँ टोकेन। ओके, अरेन्जमेन्ट अफ क्रोमोजोम्समा चाहिँ 14 जना, सेट अफ क्रोमोजोम्स 24, बोथ अफ देम त हुँदैन, नन अफ देम पनि हुँदैन। सो सी र डी चाहिँ यतिकै रङ हो। अब बाँकी भयो के त? बाँकी भयो ए र बी। अब ए र बीमा हेरौँ त।
ओके सो राइट एन्सर यहाँ धेरैजना दिइसक्नु भएको छ, द्याट इज द एरेन्जमेन्ट अफ क्रोमोजोम्स भनेर। क्रोमोजोम्सको एरेन्जमेन्टलाई नै हामी भन्छौँ क्यारियोटाइप भनेर। र डिफ्रेन्ट अर्गानिजममा डिफ्रेन्ट सेट अफ क्रोमोजोम्स छन्। जस्तै हामीहरूको बडीमा हेऱ्यो भने 23 पेयर्स अफ क्रोमोजोम्स भन्छ नि, त्यो 23 पेयर्समा 22 पेयर्स भनेको अटोजोम्स मानिन्छ भने 1 पेयरलाई हामी के भन्छौँ, सेक्स क्रोमोजोम, द्याट डिटरमाइन्स द सेक्स, मेल र फिमेललाई डिटरमाइन गर्छ नि। जस्तै फिमेलको केसमा XX हुन्छ भने मेलको केसमा के हुन्छ, XY, एन्ड द्याट इज द सेक्स क्रोमोजोम। र बाँकी 22 पेयर्स भनेको के हो त, अटोजोम्स भन्ने बुझिन्छ है त। सो यति रहेछन् हाम्रो चाहिँ यसको बारेमा चाहिँ। अब योभन्दा फर्दर हुन त टाइम पनि सक्नु लाग्यो। अब नेक्स्ट क्लासमा योभन्दा फर्दर चाहिँ हामी कुराहरू गरौँ ल। र आजको यही 10वटा क्वेसनलाई मैले इन्डिङ गरेँ। सागर सर। Yes, sir. Thank you very much. Thank you so much, sir. So, सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी आज। यस, निशा बस्नेतको केही क्वेसन छ जस्तो छ, हात उठेको छ। निशा, आई हेभ अनम्युट यु प्लिज। Excuse me, sir. Yes, Nisha, please ask the question. Sir, science sir सम्म सुन्नुपर्ने के? Okay, ल यही हुनुहुन्छ। सर त्यो त हजुरले भन्नुभएको थियो वाटर के प्लान्ट भन्नुभएको थियो नि? Okay, Suman sir, are you there? Mic unmute गर्नु ल। Okay. या त्यो प्लान्टको नाम इकर्निया हो नानी, इकर्निया, EICHORNIA। सर त्यस्तो टाइपको प्लान्ट के ल्यान्डमा उम्रिने टाइपको पनि हुन्छ हो। मैले देखाएको छु कि हाम्रो घरमा त्यो पिङ्क कलरको त्यस्तै टाइपको हुन्छ, तर लहरै गा हुन्छ कि कति छिटो ग्रोथ हुन्छ त्यो। जस्तै पिङ्क कलरको एउटा प्लान्ट छ है, एउटा प्लान्ट के छ, ल्यान्टेना क्यामेरा भन्ने छन्। त्यो अहिले नेपालको नम्बर 2 प्रब्लमेटिक छन् अहिले चाहिँ। त्यो चाहिँ त्यो भनेको ल्यान्टेना क्यामेरा भन्छन् त्यसलाई पनि नेपालीमा बनमारा नै भन्छन्। तर यो इकोर्निया जुन हामीले भन्यो नि, त्यो इकोर्निया भनेको यो एक्वेटिक प्लान्ट हो फेरि है। यो चाहिँ त्यहाँ हुँदैन, यसलाई धेरै सफिसियन्ट एमाउन्टमा वाटर चाहिन्छ र वाटरकोमा फ्लोटिङ भएको प्लान्ट हो फेरि यो चाहिँ। सो ल्यान्डमा हुने सम्भावना यो हुँदैन। र तपाईँले जुन भन्नुभयो नि, आई थिङ्क मैले चाहिँ यो त्यति याद भएन, तर चाहिँ मलाई के लागिरहेको छ भने पिङ्क कलर तपाईँले भन्नुभयो त्यो भनेको ल्यान्टेना क्यामेरा होला। यो पनि कति छिटो छिटो ग्रोथ हुन्छ के सर? अनि एक्ज्याक्टली त्यो प्लान्ट भयो जस्तै अहिले बर्सात महिना स्टार्ट भयो नि, अब तपाईँहरूले त्यो सेतो खालको सानो सानो खालको फुल्ने फुल पनि हेर्नुहुन्छ, त्यो बाटोको वरिपरि अथवा खाली ठाउँमा उम्रिन्छ, पुरै झारै झार हुन्छन्। त्यो पनि प्लान्ट रहेछन् जुन चाहिँ अहिले एकदमै प्रब्लमेटिक बनेका छन्। त्यसलाई पार्थेनियम भन्छन् त्यो प्लान्ट। र त्यो प्लान्टले पनि जहाँ उम्रिन्छ त्यहाँ अरू प्लान्टलाई फेरि ग्रोथ गर्न दिँदैन त्यसले पनि। सो द्याट इज अल्सो द इन्भेसिभ। ओके, थ्याङ्क यू सर। Okay, thank you, Nisha Basnet, for your question. So, any others you want to ask something related to botany? Okay, Abbas Dawadi, I have unmute you, please. Sir, त्यो कार्योटाइपको आन्सर एक्चुअली फेरि भन्नु न के भन्नुस् त एकचोटि अझै फेरि। क्यारियोटाइप भनेको जुन क्रोमोजोम्सको एउटा क्यारियोटाइप र एउटा क्यारियोटाइपिङ भनेर हुन्छ हैन, के अरे क्यारियोग्राम भनेको हुन्छ हैन। र क्यारियोटाइप भनेको द्याट इज द जुन एरेन्जमेन्ट हामी भन्यौ नि, अथवा जुन सेट भनौँ न, सेट अफ क्रोमोजोम्सलाई नै हामी क्यारियोटाइप भने भन्छौँ है। Okay, thank you, Abbas. Thank you so much. And thank you so much, Suman sir, for your valid presentation for our students. In collaboration approaches, students are participating and they are learning a lot in this online bridge course and entrance preparation classes. So we'd like to thank our facilitator Sumant Kumar Ranjan sir, and we also like to thank the Celebration Co-ed College who has organized this platform for all these dear students of SE 2077 batch. Thank you so much. So now you can have a 2 minutes break, like you can take water, or if you want to go for pee break, you can go. Our next facilitator, Bipana ma'am, has already arrived for chemistry subject. So 2 minutes time, you can have refreshment like water activities and toilet activities you can do. Then we'll start chemistry session.
after 3 minutes. Thank you very much, Suman sir.